हामी चाहिँ आज ट्याकलर होइन फुटबल खेल्न आएको कलेजबाट फुटबल खेल्दिन आएको हामीलाई चाहिँ ल्याउँ फर्काएरमा जुत्ता नभएर बसाइदिएछ होइन केटाहरूले यस्तो मजा लागेको टक्क मेरो कलुवा भान्जा चाहिँ किपर बसिरहेको अवस्था है कलुवा भान्जा भनेर बोलाइ छैन बिचरा अच्छा केही भन्नु रिजन ल केही भन्नु छैन यार यहाँ घोडा तासिया छ एकचोटि किपर बसेको भने यार गाह्रो छ यार हामी यहाँ बसी समेर हाफ खेल्न पाएको थियो के छ कलुवा भान्जा आयो भन्दै ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ त्यही होइन अब ट्याक्क खेल्दैछ केटाहरूले ओ प्रशान्त पर्सान हो प्रशान्त बस न यसो हानौँ यार